थैंक यू भूमि मुखपुर से आप हो खतरा पर वाओ यो यो के के भन्छ यसलाई बुवा बिनायो कङकङ हो बिनायो रे राम्रो राम्रो तरिनीसँग बस्यो भने घिनायो रे अरे यो केले बनाउनु भएको भए त्यो केले बन्छ त्यो मोहनी बजाउनु चुप लाग्ने मैले यहाँ बजाएको भन्दा नानु तपाईँकोमा साह्रै राम्रो बच्चा एकदम सही बच्चा स्वरै आन राम्रो बच्चा हेल्पर म गाइदिन्छु अघि नै गाइदियो अरे आफू चिन्छुनी दाजु साहब नाम के पो थियो दाजु हजुर धर्म विक्रम ने तपाईँको छोरा होइन अस्ति गाडी चलाउनु हुन्थ्यो उहाँ चाहिँ यहाँ गाउँको हुलाक बाजे पहिलाको हुलाक कि नि अचेल त हुलाकै छैन कि अचेल छ हुलाक अचेल हुलाक छ कि छैन अघि नै बिहानै उहाँले दुध दुहेर नै आइसक्नु भयो हुलाके बैदार बाजे हजुरले बिहानै कति धेरै काम सकाएर आउनु भएको नि अनि यता पनि म एकछिन ग्रिन टी चाहिँ खान पाउँ भेट्यो उहाँ चाहिँ ग्रिन टी खाँदै हुनुहुन्छ है हुलाकी बा उहिले हामी सानो हुँदै हुलाकी आई लभ यु थ्याङ्क यु भनेर भन्छ हजुर कुबेर सिंह नेम्बाङ चिन्नुहुन्छ किन किन्दिनँ उसको छोरा हो आँखा खोलेर हेर्नु न अलि यसो हाँसे जस्तो गरेर अनि म त राम्रो देखिनु भयो म चाहिँ कि नाचि पर्नु भयो होइन म त हुलाकी होइन हुलाक बोक्ने मान्छे त बोक्ने मान्छे डाक बोक्ने मान्छेले हुलाकी भन्छ म त पर्सा त हुलाकको चाहिँ प्रतिनिधि मान्छे हौ कि त्यहाँको हाकिम तपाईँ हजुर अनि तरीमा चाहिँ कुन चाहिँ मन परेछ दाजु तरीमा कुन चाहिँ यो चाहिँ मन पर्यो तरीमा अन मेरो चाहिँ मन पर्यो परेन तपाईँको त नाकै मन पर्यो हजुर आई लभ यु थ्याङ्क यु आई लभ यु टु थ्याङ्क यु टु ठानीहरू पर्नु भएको छ मैले बोलिहालेँ होइन अब यो नानी आलाई चाहिँ म भुलिहाल्छु
अब चाहिँ म भुलिहाल्छु है हजुर